एमाले अध्यक्ष ओली र कांग्रेस सभापति देउवा बीचको भेटले राष्ट्रिय राजनीति तरङ्गित। के राष्ट्रिय राजनीतिमा सत्ता समीकरण फेरबदलको खेल सुरु भएको हो त? के भन्छन् विश्लेषकहरू? आजको भिडियोमा यसै विषयमा रहेर तपाईँलाई जानकारी गराउँदैछौँ। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। हाम्रो प्रस्तुति राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको छलफललाई लिएर विभिन्न विश्लेषणहरू सुरु भएको छ। संवादहीनतालाई तोड्दै शनिबार पत्नी आर्जुसँग देउवा ओली निवास बालकोट पुगेका थिए भने झन्डै 3 घण्टाको छलफलपछि उनीहरू फर्किएका थिए। राजनैतिक स्थायित्वका लागि संविधान संशोधन तथा निर्वाचन प्रणालीमा हेरफेर र अर्थतन्त्र सुधारका लागि प्रमुख 2 दल मिल्नुपर्ने बहस भइरहेको बेला ओली र देउवाबीच लामो छलफल हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसले माओवादी पंक्तिमा आशंका पनि पैदा गरेको छ। सोही कारण ओली देउवा भेटेको 24 घण्टा नबित्दै आइतबार प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डले ओलीलाई बालुवाटार बोलाएर भेट गरे। ओलीलाई प्रमुख प्रतिपक्षी दलका नेताले भेटे लगत्तै प्रधानमन्त्रीले भेट्नुलाई सत्ताकै सन्दर्भमा अर्को खिचडी पाकिरहेको हुन सक्ने विश्लेषण कतिपयको रहेको छ। तर सत्ता निकटको स्रोतले भने बाक्लिँदो नेताहरूको संवाद श्रृङ्खलालाई सामान्य भनेका छन्। शनिबार काङ्ग्रेस सभापति देउवासँग भएको भेटबारे एमाले अध्यक्ष ओलीका प्रेस संयोजक राम शरण बजगाई भन्छन्, यस्तो छलफलहरू हुँदै आएको हो काङ्ग्रेस सभापतिसँग मात्रै होइन प्रधानमन्त्रीसँग पनि। त्यसअघि 13 असारमा ओली प्रचण्ड र देउवाबीच संक्रमणकालीन न्यायको बाँकी काम छिटो टुङ्ग्याउने बारे छलफल भएको थियो। शनिबार ओली र देउवाबीचको भेट पनि त्यसैको सिलसिला भएको बजगाई बताउँछन्। केही दिन अघि पनि 3 शीर्ष नेताहरू बस्नु भएको थियो। हिजोको भेट पनि त्यसैको सिलसिला हो। उनले भने बहुपक्षीय द्विपक्षीय छलफलहरू हुँदै जान्छन् राष्ट्रिय राजनीतिमा। एमाले सचिव पद्मा अर्याल पनि यसलाई सामान्य रूपमा अर्थ्याउँछिन्। राष्ट्रिय राजनीतिका शीर्ष नेताहरू बीच हुने यस्ता भेटवार्तालाई जहिल्यै सत्तासँग जोडेर हेर्न नमिल्ने उनी बताउँछिन्। यस्ता राजनैतिक भेटवार्तालाई अस्वाभाविक रूपमा लिनु हुँदैन उनी भन्छिन्। राष्ट्रिय राजनीतिको विषयमा छलफल संवाद भइरहनु पर्छ नै। भेटघाट हुँदैमा यसलाई सत्तासँगै जोड्नु हुँदैन, यो सत्तासँग जोडिएको विषय हो भन्ने मलाई लाग्दैन। माओवादी सचिव लीलामणि पोखरेल पनि ओली देउवा भेटलाई लिएर तरङ्गित हुनु नपर्ने बताउँछन्। अहिले सबैको चासो र चिन्ताको विषय भनेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक TRC सर्वसहमतिबाट टुङ्ग्याउने सन्दर्भमा 2 नेताको भेट भएको हुन सक्ने उनी बताउँछन्। अहिले TRC सर्वसहमत पास गर्ने पहल भइरहेको छ। यस सन्दर्भमा समझदारी हुनु जरुरी छ उनले भने। उहाँ ओली प्रधानमन्त्री नभए पनि सत्तारूढ दलको प्रमुख नेता हो, त्यसकारण यसबारे छलफल गर्नुभएको जस्तो लाग्छ उनले भने। यसकारण भेटलाई लिएर धेरै तरङ्गित हुनुपर्ने जस्तो लाग्दैन। प्रमुख प्रतिपक्षी काङ्ग्रेस भने मुलुकको राजनैतिक स्थायित्वका लागि 2 ठूला दलहरू मिल्ने सम्भावना बढेको दावी गर्छ। बजेट पनि जबरजस्ती पारित गरेको एमाले अहिले आफूहरूसँग संवाद गर्न चाहेकोले देउवा बालकोट पुगेको ती नेताको दावी छ। प्रधानमन्त्रीको काम कारवाहीबाट ओलीजी असन्तुष्ट भइरहनु भएको छ। हामी त्यसै पनि प्रतिपक्ष भइहाल्यौँ, उहाँहरूले बाध्यताले मात्रै बजेट पनि पास गर्नु भएको हो। यस्तो अवस्थामा विपक्षी दलको नेतासँग कुरा गर्ने चाहना राख्नु भएकोले हाम्रो सभापति जानु भएको हो ती नेताले भने। यसलाई राजनैतिक स्थायित्व र संविधान संशोधन तथा निर्वाचन प्रणाली फेरबदल र अर्थतन्त्र सुधार गर्ने कुरामा 2 ठूला दल बिस्तारै मिलेर जाने वातावरण बनेको रूपमा बुझ्दा गलत हुँदैन। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने ओलीसँगको भेटबारे देउवाले आगामी पदाधिकारी बैठकमा स्पष्ट पार्ने बताएका छन्। सोमबार 3 बजी पार्टी पदाधिकारीको बैठक बस्दैछ। उहाँहरू बीच के विषयमा छलफल भयो भनेर बैठकमा सभापतिले भनेपछि मात्रै थाहा हुन्छ उनले भने। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र भने एमाले काङ्ग्रेस मिल्ने सम्भावना नरहेको बताउँछ। चर्चा भए जस्तो एमाले र काङ्ग्रेस नमिल्ने माओवादी सचिव पोखरेलको दावी रहेको छ।
कांग्रेस एमाले मिलेर सरकार बनाउने कुरा सम्भव छैन। उनले भने किनभने विश्वकै परिदृश्यमा मेजर अपोनेन्ट पार्टीहरू बीच सरकार शेयर गर्ने काम भएको छैन। नेपालका मुख्य प्रतिद्वन्दी एमाले र कांग्रेस अझ दुई पार्टी सिस्टमा जानुपर्छ भन्ने पार्टीहरू मिलेर सरकार चलाउने कुरा त कुनै कोणबाट सम्भव देखिँदैन। के भन्छन् त राजनीतिक विश्लेषकहरू? राजनीतिक विश्लेषक शङ्कर तिवारीले ओली र देउवाको भेटलाई सत्ता समीकरण फेरबदलसँग जोड्न नमिल्ने बताउँछन्। एमालेसँग काङ्ग्रेस सभापति देउवा एक्लैले सहकार्य चाहे पनि त्यो पार्टीबाट अनुमोदन हुने सम्भावना उनी देख्दैनन्। सामान्य औपचारिक भेटघाट नै हो यो। सत्ता फेरबदल हुने गरी खिचडी पाकिहाल्यो भन्नुपर्ने अवस्था भने छैन विश्लेषक तिवारीले भने, किनभने ओलीले आफूलाई लागेको निर्णय पार्टीमा गराउन सक्नुहुन्छ तर देउवाले पार्टीभित्र लागू गर्न सक्ने अवस्था छैन, विशेष गरी सत्ता समीकरणको सन्दर्भमा। उहाँले केन्द्रीय कार्य समिति कार्य सम्पादन समितिबाट लामो बहस गरेर पारित गराउनुपर्छ, त्यो प्रक्रिया एमाले पनि सहज छ काङ्ग्रेसमा छैन। काङ्ग्रेसले अहिले ओलीलाई प्रधानमन्त्री मान्ने कुरा काङ्ग्रेसका लागि सहज छैन। तेस्रो दललाई प्रधानमन्त्री मानिसकेको काङ्ग्रेस पंक्तिले अब फेरि दोस्रो दललाई प्रधानमन्त्री स्वीकार्ने सम्भावना पनि नरहेको विश्लेषक तिवारी औँल्याउँछन्। पहिला तेस्रो दललाई प्रधानमन्त्री मान्यो, अब दोस्रोलाई प्रधानमन्त्री मानेर जाने कुरा काङ्ग्रेस कार्यकर्ताका लागि सही छैन। यसको जवाब सभापतिले कार्यकर्ताहरूलाई बुझाउन सक्नुहुन्न, किनभने प्रधानमन्त्री नभई सत्तामा गएर मात्रै आफूले चाहेको गर्न सकिँदैन। त्यसैले महामन्त्रीहरूको मत चाहिँ केही समय अथवा हुन सक्छ भने बाँकी पुरै समय प्रतिपक्षमा बसौँ भन्ने रहेको छ। अहिले काङ्ग्रेससँग सहकार्य गरेर आफैमाथि अप्ठ्यारो परिस्थिति सिर्जना गर्न स्वयं एमाले अध्यक्ष ओली पनि नचाहेको विश्लेषक तिवारी ठान्छन्। अर्को कुरा, अहिले सहजतापूर्वक सबै काम प्रचण्डबाट ओलीले लिइरहनु भएको छ। देउवालाई प्रधानमन्त्री बनाएर त्यो सहजता उहाँलाई पनि मिल्नेवाला छैन र ओली त्यति मूर्ख पनि हुनुहुन्न, उनले थपे।